नमस्कार साथीहरु, आशा छ सबैजना आरामै हुनुहुन्छ। हामीले सी प्रोग्रामिङको बेसिक गर्दा गर्दा हामी च्याप्टर 3 मा आइसकेका छौं। जब तपाईसँग केही कुराको बेसिक नलेज हुन्छ तब मात्र तपाई त्यो कुरा चाहिँ अरु आइडियामा लगाउन सक्नुहुनेछ, त्यसलाई युज गरेर नयाँ नयाँ कुरा इन्ट्रोड्युस गर्न सक्नुहुनेछ र त्यही बेसिक कुरा जान्नको लागि पुरै धैर्यता र जिज्ञासाको साथ अब हामी कति पनि ढिलो नगरिकन हामी जाउँ हाम्रो अभ्यासतर्फ। साथीहरु, आज हामीले डिस्कस गर्ने टपिक छ कन्ट्रोल स्ट्रक्चर। कन्ट्रोल स्ट्रक्चरले चाहिँ प्रोग्राममा भएका स्टेटमेन्टहरु एक्जिक्युट गर्नको लागि एउटा अर्डर डिफाइन गर्ने काम गर्छ। पहिला कुन स्टेटमेन्ट एक्जिक्युट गर्ने, त्यसपछि कुन स्टेटमेन्ट एक्जिक्युट गर्ने भनेर एउटा अर्डर दिने काम गर्छ। र कन्ट्रोल स्ट्रक्चरमा चाहिँ डिफरेन्ट टाइप्सहरु छ। एउटा सिक्वेन्स स्ट्रक्चर। सिक्वेन्स स्ट्रक्चर भनेको चाहिँ अहिलेसम्म हामीले गर्दै आएको प्रोग्रामहरुमा गरिसकेका थियौं, जहाँ चाहिँ पहिला ए डिफाइन नगरिकन त्यसलाई क्याल्कुलेट गर्न खोज्यो भने त्यसलाई सी ले बुझ्दैन, त्यसलाई चाहिँ सिक्वेन्सली गर्नुपर्छ भनेर गर्दै आएका थियौं, त्यसलाई सिक्वेन्स स्ट्रक्चर भनिन्छ। आज हामीले गर्नेछौं कन्डिसनल अथवा सिलेक्सनल स्ट्रक्चर, जसमा इफ, इफ इल्स, इल्स इफ, नेस्टेड इफ अनि स्विच स्टेटमेन्ट जस्ता स्टेटमेन्टहरुसँग हामी इन्ट्रोड्युस हुनेछौं। र त्यसपछि छ लुपिङ, जहाँ भित्र चाहिँ फर लुप, व्हाइल लुप र डु व्हाइल लुप पर्छन्। र यी स्ट्रक्चरहरुले चाहिँ हामीलाई सी प्रोग्राम गर्न अझै सजिलो र सहज बनाउँदै लैजान्छन्। अब जाउँ हाम्रो वर्क स्पेसमा। साथीहरु, हामी अब कन्डिसनल स्टेटमेन्टको एउटा छोटो मिठो काम गर्नेछौं। मैले यहाँ च्याप्टर 2 भनेर एउटा फोल्डर बनाइसकेको छु र यहाँ एउटा फाइल बनाउँछु। intro.c फर्मेटमा राख्नुपर्छ भन्ने सबैलाई थाहा छ। पहिला त stdio.h, त्यसपछि int main गरेर रिटर्न 0 गरिहालौं। अब कन्डिसनल स्टेटमेन्ट भन्ने बित्तिकै कन्डिसन आयो तपाईसँग। सपोज तपाईसँग 15 रुपैयाँ छ र तपाईले अब बिस्कुट खाने कि चाउचाउ खाने अथवा यस्तै कन्डिसनहरु, जब डिफरेन्ट कन्डिसन लाइफमा पनि आउँछन्, त्यस्तै कन्डिसनहरु हामीले प्रोग्रामिङ गर्दा पनि गर्नुपर्ने हुन्छ। र यस्तो कन्डिसनमा चाहिँ हामीले अब इफ, इफ इल्स, स्विच, नेस्टेड इफ जस्तो स्टेटमेन्टहरुलाई युज गर्न सकिन्छ। हामीहरु एक्जाम्पलबाट नै हेरौं। म एउटा एक्जाम्पल गर्छु जहाँ चाहिँ यदि दिएको नम्बर चाहिँ इभन हो कि अड हो भनेर चाहिँ रिटर्न गर्ने काम गर्छ। र सुरुमा हामी गर्छौं इफ को to check if the given number is even or not। अब गिवन नम्बर भनेका छौं। सुरुमा त हामी युजरसँग एउटा नम्बर माग्छौं स्ल्याश एन्ड इन्टर ए नम्बर। यो सबै थाहा छ र स्क्यानएफ गरेर %d, एन नम्बर, यति त पहिला नै तपाईहरुको पनि माइन्डमा आइसकेको थियो होला। र अब हामीले त्यो दिएको नम्बर चाहिँ इभन हो कि हैन त किन रङ देखायो, किनभने हामीले यहाँ डिक्लेयर गरेका छैनौं int भनेर। र अब यो दिएको नम्बर इभन हो कि हैन भनेर थाहा पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा, यदि कुनै नम्बरलाई सपोज हामीसँग यो 6 छ, यो 6 लाई चाहिँ 2 ले डिवाइड गर्दा, 6 लाई 2 ले डिवाइड गर्दाखेरि हामीसँग 3 आउँछ, रिमाइन्डर आउँछ 0। यदि 5 लाई 2 ले डिवाइड गर्दा यहाँ आउँछ 2 एन्ड समथिङ आउँछ, त्यसपछि हामीसँग रिमाइन्डर आउँछ। भनेको चाहिँ यदि 2 लाई डिवाइड गर्दा, कुनै नम्बरलाई 2 ले डिवाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने त्यो टर्म चाहिँ इभन हो, नत्र होइन। जब हामीसँग यति कन्डिसन थाहा हुन्छ, जब हामीलाई यति कन्डिसन थाहा हुन्छ, त्यसपछि हामीले प्रोग्राम गर्न सक्छौं। यदि हामीसँग भएको नम्बर यानलाई 2 ले डिवाइड गर्दा, हैन, एनलाई 2 ले डिवाइड गर्दा रिमाइन्डर 0 आउँछ भने यो चाहिँ इभन नम्बर हो। प्रिन्टएफ के प्रिन्ट गर्ने, इभन
नम्बर भनेर प्रिन्ट गर्ने र कमा गरेर ए गर्ने र कमा गरेर हामीले n दिएका छौँ डाटा टाइप, सो n गर्ने र रन गरौँ। इन्टर नम्बर भनेको छ 6 इन्टर गरे, इभन नम्बर भनेर मात्रै आयो किनभने हामीले यहाँ पर्सेन्टेज डी गरेको छैनौँ साथीहरू। पर्सेन्टेज डी इज इभन नम्बर 8 इज इभन नम्बर। 8 लाई 2 ले डिभाइड गर्दा 4 ले जान्छ र रिमाइन्डर 0 आउँछ। लेट्स ट्राई दिस अगेन। 9 गर्दा केही पनि रेस्पोन्ड आएन किनभने 9 भनेको इभन नम्बर होइन। यदि दिएको नम्बरलाई 2 ले डिभाइड हुन्छ भने इभन भनेर डिस्प्ले गर भनेको छौँ हामीले कम्पाइलरलाई, तर यदि होइन भने यो गर त्यो गर भनेर भनेका छैनौँ। हामीले चाहिँ हाम्रो सानो भाइलाई चाहिँ दोकान गएर चाहिँ चाउचाउ ल्याऊ भनेका छौँ, तर यो चाउचाउ भएन भने बिस्कुट ल्याऊ भनेर चाहिँ भनेका छैनौँ। त्यही भएर अब पहिला चाहिँ म इफको एउटा सिन्ट्याक्स यहाँ लेखिदिइहाल्छु, त्यसपछि हामी इफ इजको पनि कुरा गरिहाल्छौँ। र सिन्ट्याक्स लेख्नको लागि म एउटा अर्कै फोल्डर बनाउँछु, syntax.c, र अब हामी यहाँ लेख्छौँ सिन्ट्याक्सहरू। सुरुमा इफको सिन्ट्याक्स कस्तो चाँडो एरर देखाएको। ओके, सुरुमा इफको सिन्ट्याक्स गर्छौँ। इफको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भने इफ हुन्छ, इफ गरेर ब्राकेटमा कन्डिसन हुन्छ र कन्डिसन गरेपछि यहाँ कर्ली ब्राकेट हुन्छ र यहाँ हाम्रो स्टेटमेन्ट अथवा कोड हुन्छ र सेमिकोलन हुन्छ। र हाम्रो इफको सिन्ट्याक्स यति नै हो साथीहरू। हामीले जहाँ यहाँ इन्ट्रोडक्सनमा पनि देख्न सक्नुहुन्छ, इफ भित्र हामीले यहाँ यान रिमाइन्डर इक्वल टु 2 गरेर गरेका छौँ, कन्डिसन दिएका छौँ र यहाँ प्रिन्टएफ इन्टर गर्नुपर्ने स्टेटमेन्ट दिएका छौँ। अब हामी यहीँबाट इज भन्ने स्टेटमेन्टमा पनि इन्ट्रोड्युस हौँ र इज भन्ने स्टेटमेन्ट चाहिँ के हुन्छ भन्दा इज गरेर इज भन्ने स्टेटमेन्टमा हामीले दुःख गर्नै पर्दैन। प्रिन्टएफ पर्सेन्टेज डी इज और कमा एन गर्यो भने के हुन्छ त हेरौँ है त। अब हामी अड नम्बर इन्टर गरौँ है त। 7 इज अड भनेर दियो, तर अघि हामीले जुन गरेका थियौँ इफ कन्डिसन मात्रै लगाएर त्यसमा चाहिँ हामीले अड नम्बर इन्टर गर्दा केही पनि दिएको थिएन। तर इज कन्डिसन लगाएर गर्दाखेरि चाहिँ यो भएन भने त्यो गर है त भनेर भन्दाखेरि चाहिँ अड पनि भनेर देखाएको छ साथीहरू। र अब इजको सिन्ट्याक्स पनि हामी इन्ट्रोड्युस भइहालौँ। इएलएससी इजको सिन्ट्याक्समा पनि हामी इन्ट्रोड्युस भइहालौँ। इफ हुन्छ, इफ भित्र एउटा कन्डिसन हुन्छ, कन्डिसन भएर यहाँ बिचमा एउटा स्टेटमेन्ट अथवा कोड हुन्छ र फेरि यो ब्राकेट बाहिर आएर इज हुन्छ र एउटा यहाँ पनि कोड अथवा त्यो भएन भने यो गर भन्ने एउटा स्टेटमेन्ट हुन्छ। र इफ इज भनेको बुझ्नको लागि सजिलो थियो, अवश्य पनि बुझ्नुभयो होला। यसले कसरी काम गर्छ भन्दा पहिला सुरुबाटै जाम। यो भनेको प्रिप्रोसेसर डिरेक्टिभले लिंक गर्यो हेडर फाइल, त्यसपछि आइएनटी मेन भनेको यो नभइकन प्रोग्राम एक्जिक्युट हुँदैन भन्ने तपाईहरुलाई थाहा नै छ, पक्कै पनि सुरुबाट भिडियो हेर्दै हुनुहुन्छ। त्यसपछि यान भनेको हामीले एउटा डाटा टाइप इन्टिजर टाइपको डाटा टाइप डिक्लेयर गरिसकेका छौं। त्यसपछि यो जुन लेखेका छौं यो सबै कमेन्ट्स हो। त्यसपछि प्रिन्टएफ भनेको हामीले कन्सोलमा देखाउनको लागि, स्क्यानएफ भनेको हामीले किबोर्डबाट इनपुट लिनको लागि। त्यसपछि अब आयो इफ र इफ इजको कुरा आएको छ। यहाँ कसरी काम गर्छ भन्दा पहिला चाहिँ इफ भनेर यदि भनेर चेक गर्छ, यानलाई दिएको नम्बरलाई 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ कि आउँदैन भनेर चेक गर्छ। यदि 2 आउँछ भने चाहिँ यसले यसलाई एक्जिक्युट गर्छ, होइन यो आउँदैन भनेर यो ट्रू भएन यो फल्स भयो भने इजलाई एक्जिक्युट गर्छ। पहिला यो चेक गर्यो, यदि यो ट्रू भयो भने चाहिँ यसैलाई एक्जिक्युट गर्यो, यसैलाई झिक्दियो र डाइरेक्ट यसपछि यहाँ बाहिर आइदियो। तर यदि यो फल्स भयो भने त्यो एक्जिक्युट नगरी तलको एक्जिक्युट गर्यो र बाहिर आएर भ्यालु रिटर्न भयो। हामीले इफ इज युज पनि गरियो र
घरमा जस्तो तपाईको सोलर नहुँदा जसरी टर्च लाइट अथवा लाइट अथवा नभए मोमबत्तीले काम चलाउनुहुन्थ्यो त्यस्तै नै इफ नहुँदा इजले काम चलाउनु यसलाई गाह्रो नभनिकन एकदम सिम्पल र सजिलो तरिकाले लिनु होला। र यहाँ हामीले इक्वल टु भनेर डबल इक्वल टु युज गरेका छौं। हजुरहरु कन्फ्युज हुन सक्नुहुन्छ। यो सी मा चाहिँ इक्वल टु छ भने यो चाहिँ कन्डिसन चेकको लागि धेरै जस्तो युज गरिन्छ। इक्वालिटी इक्वालिटी चेकको लागि बढी युज गरिन्छ। र यहाँ यदि एउटा मात्र इक्वल टु छ भने यसलाई हामीले अपरेटरको लागि युज गरिन्छ। र हामीले यो इक्वल टु चाहिँ अपरेटर जस्तै एडिसन सबट्र्याक्सन गरेर इक्वल टु गर्नको लागि यस्तो टाइप्सहरुमा युज गरिन्छ। यो इक्वल टु अपरेटर र यो चाहिँ यो इक्वल टु अपरेटर चाहिँ हामीले धेरै जस्तो चाहिँ इक्वालिटी चेकको लागि युज गरिन्छ। र यो इक्वालिटी चेकको लागि हामीले इफ इज कन्डिसनमा पक्कै पनि धेरै नै युज गर्ने पर्ने हुन्छ। र साथीहरु अब हामीले इफ र इल्स को कन्डिसनहरुको कुरा त गरिसकेका छौं। तर यदि तपाईसँग 100 रुपैयाँ छ, तपाईलाई 50 रुपैयाँको एउटा कपी र 30 रुपैयाँको पेन र 20 रुपैयाँको सपोज गरमै पेन्सिल किन्नु पर्यो भने चाहिँ तपाईले कम्पाइलरलाई कसरी भन्नुहुन्छ त? त्यस्तो कन्डिसनमा हामीसँग अर्को टर्म इन्ट्रोड्युस हुन्छ इएलएस इज इफ भन्ने। यो इज इफ लाई हामीले धेरै जस्तो इफ र इज को बीचमा युज गर्छौं र यसको पनि धेरै के गाह्रो सिन्ट्याक्स छैन। यही बीचमा हामीले कन्डिसन लेख्ने र यहाँ स्टेटमेन्ट लेख्ने हो। इज इफ को लागि चाहिँ एउटा प्रोग्राम गरेर हेरिहालौं। इज इफ डर्सी र इज इफ को प्रोग्राम गर्नको लागि हामीले एउटा एन भेरिएबल लिएका छौं इन्टिजर टाइपको। र यसलाई चाहिँ हामीले हामीसँग 100 रुपैयाँ दिन्छौं नम्बर अथवा रुपैयाँ एन लेस देन इक्वल टु 50 भयो भने हामीले यहाँ इफ को मात्रै गर्दैछौं। अहिले प्रिन्ट या स्ल्यास एन कपिज कपिज यता पनि स्ल्यास एन लगाइदिउँ। स्ल्यास एन ले राम्रो बनाउने काम गर्छ। त्यसपछि हामीसँग इफ इज यदि हामीसँग n ग्रेटर देन 50 हुँदा एन्ड अपरेटर युज गरेको छु मैले। एन लेस देन इक्वल टु 80 हुँदा के गर्ने त? प्रिन्टएफ स्टेशनरी सामान भनेको चाहिँ पेन गरौँ। पेन स्ल्यास एन मैले कोटेसन मार्क्स छुटाएको छु साथीहरु, यस्तो सानो मिस्टेक्स नगर्नु होला। त्यसपछि सेमिकोलन र गर्छौं इज। इजमा हामीले कन्डिसन लगाउनु पर्दैन, बाँकी रहेको चाहिँ इजमा गएर बसिहाल्छ। प्रिन्टएफ पेन्सिल पेन्सिल स्ल्यास एन ओके गरेको छु। र साथीहरु अब हामी यहाँ युजरबाट इनपुट मागौं। प्रिन्टएफ स्ल्यास एन इन्टर ए नम्बर स्क्यानएफ पर्सेन्टेज डी कमा एन भनेर नम्बर मागेका छौं। अब यहाँ के हुन्छ भन्दा युजरले 50 सम्मको नम्बर हान्नु भयो भने कपिज भनेर देखाउँछ। 50 देखि 80 सम्म हान्नु भयो भने पेन भनेर देखाउँछ। नभए चाहिँ अब 80 देखि हामीले 100 दिएका छौं। 80 देखि 100 सम्म हान्नु भयो भने चाहिँ पेन्सिल भनेर देखाउँछ। र यसलाई एकचोटी रन गरेर हेरौं। इन्टर ए नम्बर भनेको छ भने 8 हाने कपिज भनेर दियो। इन्टर ए नम्बर भनेको छ 50 देखि 80 सम्म, ल मैले 70 हाने पेन भनेर दियो। र इन्टर ए नम्बर भनेको छ मैले चाहिँ 90 हाने पेन्सिल भनेर दिएको छ। जसरी हामीले यहाँ गरेका थियौं। इज यदि 80 देखि 100 सम्म बिचको जुन नम्बर हान्दा पनि पेन्सिल भनेर देखायो।
र साथीहरु अब एकचोटी टोटली एज अ होल सिन्ट्याक्स हेरौं। इफ हुन्छ, इफ भित्र केही कन्डिसन हुन्छ र कन्डिसन भएपछि यहाँ एउटा कन्डिसन माथि हो, यहाँ स्टेटमेन्ट अथवा कोड हुन्छ। एसटीटीएमएनटी स्टेटमेन्ट अर्को। त्यसपछि यहाँ हामीले इफ इफ गरिन्छ धेरै कन्डिसन हुँदाखेरि र यहाँ पनि हामीले कन्डिसन 2 गर्छौं। कन्डिसन 2 गरेर यहाँ फेरि स्टेटमेन्ट गर्छौं। स्टेटमेन्ट गरेपछि तल जान्छौं र इज गरेर अर्को स्टेटमेन्ट लेख्छौं हामीलाई चाहिएको। र अब हामी यहाँ स्टेटमेन्ट बाँकी रहेको स्टेटमेन्ट माथिको स्टेटमेन्ट भएन भने कुन स्टेटमेन्ट गर्ने भनेर बाँकी रहेको स्टेटमेन्ट गर्छौं। यहाँ कर्ली ब्र्याकेट क्लोज र यहाँ यो एक्स्ट्रा छ आई थिंक। त्यसपछि हामी कमेन्ट बन्द गरौँ। इफ इज र इज इफ को सिन्ट्याक्स यति नै थियो र अर्को टर्म छ हामीसँग नेस्टेड नेस्टेड। नेस्टेड भन्ने बित्तिकै चाहिँ एउटा इफ भित्र अर्को इफ इज अथवा इज भित्र अर्को इफ इज अथवा इफ इज भित्र अर्को इफ इज भनेर बुझ्न सकिन्छ। यदि एकचोटी यो सिन्ट्याक्ससँग फ्लेक्सिबल भएर चाहिँ राम्रोसँग बुझेपछि चाहिँ जसरी गर्न पनि मिल्छ। हामी यो नेस्टेड इफ को एक्जाम्पलबाट नै हेर्छौं। नेस्टेड इफमा एउटा प्रोग्रामै गर्छौं, PROGRAM प्रोग्राम 1.c प्रोग्राम नै गरेर हेर्छौं। र हामी एउटा प्रोग्राम गर्छौं जहाँ चाहिँ हामीसँग तीनटा नम्बर हुन्छ, n1 n2 र n3 भन्ने तीनटा नम्बर हुन्छ। यो तीनटा नम्बरमा चाहिँ कुन चाहिँ ग्रेटेस्ट भनेर फाइन्ड गर्ने एउटा प्रोग्राम गर्छौं। र पहिला मैले भेरिएबल डिक्लेयर गर्नु पर्यो। के भेरिएबल डिक्लेयर गर्नु पर्यो, n1 n2 र n3 भनेर भेरिएबल डिक्लेयर गरे। अब हामीले कन्डिसन लेख्नु पर्यो। यदि n1 चाहिँ n2 भन्दा ग्रेटर छ भने printf सेमिकोलन n1 is greatest greatest। यदि त पक्कै बुझ्नु भयो होला, कमा गरेर n1 र अब इज गर्छौं। त्यसपछि अर्को कन्डिसन के हुन सक्छ, यहाँ n1 ग्रेटर भयो। अर्को चाहिँ हामीले n3 पनि छ हामीसँग त। अब n3 भन्दा n2 ग्रेटर भयो भने के गर्ने त, n3 भन्दा n2 ग्रेटर भयो भने printf यहाँ /n लगाउँछु र n3 भन्दा n2 ग्रेटर भयो भने हामीले के प्रिन्ट गर्नु पर्यो, n2 is greatest ग्रेटेस्ट भन्नु पर्यो, कमा गरेर n2। यदि त पक्कै पनि बुझ्नु भयो होला। यदि n2 भन्दा n1 ग्रेटर भयो भने n1 ग्रेटेस्ट भनेर हान्दिन्छ र n3 भन्दा n2 ग्रेटर भयो भने n2 भनेर यहाँ हान्दिन्छ। र यहाँ त हामीसँग n1 n2 n3 भन्ने तीनटा टर्म छ। n2 र n1 कम्पेयर गरियो, n3 र n2 कम्पेयर गरियो। तर हामीले n1 र n3 पनि कम्पेयर गर्नु पर्यो। यहाँ हामीले दुईटा मात्रै कम्पेयर गरेर त भएन, किनभने हामीसँग तीनटा टर्म छ। यहाँ n3 अथवा n1 बीच पनि कम्पेरिजन हुनुपर्छ। र त्यही कम्पेरिजनको लागि हामी अर्को इफ कन्डिसन लेख्छौं। यहाँ यदि n1 ग्रेटर देन केसँग n3, हामीले n3 सँग कम्पेयर गरेका छैनौं, त्यही भएर फेरि गर्नु पर्यो n3 सँग printf। यदि n1 n3 भन्दा ग्रेटर भयो भने कुन ठुलो हुन्छ, n1 ठुलो हुन्छ, n2 is greatest ग्रेटेस्ट गर्छौं। मैले फेरि सेमिकोलन बिर्सेँ, यस्तो मिस्टेक गर्नु हुँदैन। त्यसपछि यहाँ फेरि /n गर्यो भने हाम्रो कोड राम्रो देखिन्छ, रिडेबल फर्ममा हुन्छ। र हामीले n1 लेख्यौं र सेमिकोलन लगाएँ। मैले यहाँ इफ पछि यहाँ एउटा स्मल ब्र्याकेटले ओपन गर्छु र हामीसँग दुईटा इफ छ। सो दुईटा इफ को लागि यहाँ दुईटा ब्र्याकेट बनाएको छु। र हामीले के गर्यौं भन्दा अब यो इफमा बाहिरको यो इफमा नजानु कि यो n1 ग्रेटर देन n3 भन्ने इफमा हेर्नु।
हामीले यदि n3 भन्दा n1 ग्रेटर हुन्छ भने n1 लार्जेस्ट हुन्छ भनेर लेख्यौं, नत्र भने n3 ग्रेटर हुन्छ भनेर लेख्नु पर्यो। त्यसको लागि हामीले इज गर्दै हुन्छ, इज नभए हामीसँग n3 ग्रेटर भयो। र कति जनाले बुझ्नु भयो त यो कुरा? के नहेर्नुस् कि पहिला यति यो इफ इज हेर्नुस्, त्यसपछि यो इफ इज टोटल हो, यो इफ र इज एउटा भयो, यो इफ र इज एउटा भयो। हामीले एउटा इफ भित्र अर्को इफ इज युज गरेका छौं, जसलाई नै हामीले नेस्टेड इफ भनिन्छ। र यहाँ के गरियो भन्दा हामीले यदि n2 भन्दा n1 ग्रेटर छ भने भनियो, त्यसपछि यदि n2 भन्दा n1 ग्रेटर छ भने चाहिँ यहाँ भित्र जान्छ, हैन यदि n2 भन्दा n1 ग्रेटर छैन, n2 ठुलो छ भने यहाँ जान्छ र n3 सँग चेक गर्छ। यदि n1 ग्रेटर छ भने यहाँ जान्छ र n3 सँग चेक गर्छ। हामीले तीनटैलाई तीनटैसँग चेक गर्यौं र कुन ग्रेटेस्ट हो भनेर थाहा पाउने एउटा प्रोग्राम गरेका छौं। तर हामीले यो रन गर्नको लागि हामीले युजरबाट इनपुट लिनु पर्छ र युजरबाट इनपुट कसरी लिने भन्ने हजुरहरुलाई पक्कै नै थाहा छ। इन्टर THRE3 यानी UMBLS नम्बर्स भनेर तीनटा नम्बर हाल्नुस् भन्यौं युजरलाई। त्यसपछि यहाँ /n गर्नुपर्छ। त्यसपछि हामी यहाँ गर्छौं scanf %d, हामीसँग इन्टिजर टाइप छ त्यही भएर %d दिन्छ। त्यसपछि कमा गर्छौं र and n1 कमा and n2 कमा and n3। awesome, हाम्रो प्रोग्राम भइसकेको छ। तर यति रन गर्दा के हुन्छ म पहिला तपाईहरुलाई देखाउँछु। हामीलाई यहाँ एरर देखाउँछ, किनभने यस्तो एररहरु आफूले गरिराख्यो भने आफूलाई नलेज हुन्छ र यो एरर फाइन्ड गर्दाखेरि चाहिँ धेरै कुरा सिकिन्छ। किनभने हामीले यहाँ %d भनेर भ्यालु राखेका छैनौं। %d राखेपछि बल्ल यसले लिने गर्छ। स्टिल यहाँ एरर भनेको छ। र साथीहरु हामीसँग यहाँ एउटा कुरा छुटाएका छौं। के कुरा भन्दा हामीले यहाँ चाहिँ n3 भन्दा n2 ग्रेटर हुन्छ भने n2 प्रिन्ट गर्नुस् त भन्यौं। तर यदि n2 ठुलो नभए n3 ठुलो भयो भने चाहिँ हामीले के गर्ने त? त्यसको लागि हामीले यहाँ इफ गरेर यदि यो इजमा के पनि नगरौं र यदि n2 ग्रेटर देन n3 हुन्छ भने चाहिँ प्रिन्ट या % ग्रेटेस्ट n2 मिलेको छ र हामीले यो इफ को लागि कर्ली ब्र्याकेट बनाएका छैनौं। यसको लागि यो इफ को लागि कर्ली ब्र्याकेट बनायो र यो इफ को इज बनाउँछौं। इज भनेको n2 ठुलो नभइकन n3 ठुलो भयो भने के हुन्छ भन्ने कन्डिसन हो, जहाँ चाहिँ फेरि प्रिन्टएफ गर्छौं र प्रिन्टएफ गरेर %d यो %d मा चाहिँ n2 नभइकन हामीसँग n3 हुन्छ। ल हेर्नुस्, हामीले एउटा इफ भित्र इफ इज बनाएका छौं र फेरि त्यहाँको तलको इज भित्र इफ इज बनाएका छौं। यसरी नै हामीले माथि मात्र इफ इज बनाएर तलको इजमा स्टेटमेन्ट प्रिन्ट गर्न अथवा तलको इजमा इफ इज बनाएर माथिको इफमा चाहिँ एउटा मात्र स्टेटमेन्ट प्रिन्ट गर्न पनि सक्छौं। स्टिल हामीसँग एरर भनेर दिएको छ। लेट्स सी, यहाँ चाहिँ यस्तो आयो, यो के भन्छ स्मल ब्र्याकेट आयो अनि नसोचेको यस्तो आयो भनेर दिएको छ। ल हेरौं कता कता ब्र्याकेट मिस्टेक भयो। यो यहाँ छ ठिकै छ, यो यहाँ छ, यो ठिकै छ, यो ठिकै छ, यो ठिकै छ। हामीले यहाँ एउटा ओपन कर्ली ब्र्याकेट राखेका छैनौं र यसको क्लोज गरेका छैनौं। What happened? ओके, यो इफ को क्लोज ओपन भयो, इज को भयो, इफ को क्लोज यसको भयो, यसको पनि भयो। अब एकचोटि रन गरौँ र हामीसँग भएका सबै एरर हटेका छन्। हामीले ब्र्याकेट पनि मिलाएका छौं र यो ब्र्याकेट मिलाउनको लागि चाहिँ हामीले एक्सटेन्सनमा गएर ब्र्याकेट पेयर अथवा समथिङ त्यस्तो के हुन्थ्यो, ब्र्याकेट PRACKET ब्र्याकेट हो। यो ब्र्याकेट पेयर कलराइजर भन्ने एक्सटेन्सन छ हामीसँग। यो ब्र्याकेट पेयर कलराइजरबाट चाहिँ इन्स्टल गर्नुभयो भने प्रोग्राम गर्दा ब्र्याकेटबाट आउने मिस्टेक्सहरु चाहिँ सल्भ हुन सक्छन्। र हेर्नुस्, हाम्रो यो सेम टाइपको ब्र्याकेटलाई
सेम टाइपको कलर दिएको छ। इन्टर 3 नम्बर्स भनेको छ, अब हामी 9 8 7 इन्टर गर्छौं। ओ माय गॉड, 9 8 6 9 8 9। ओके, यो 9 8 7 9 8 6 र 9 8 9 मा 9 8 9 पक्कै पनि ग्रेटेस्ट हो। त्यसपछि अब हामी यहाँ चाहिँ के गर्छौं भन्दा n1 ठुलो हान्छौं, n1 चाहिँ ठुलो हान्छौं, अरु चाहिँ सानो हान्छौं। n1 भनेको 9 हान्छौं, त्यसपछि n2 भनेको 7 हान्छौं, n3 भनेको 4 हान्छौं। n इज ग्रेटेस्ट भनेको छ। यहाँ के गर्यो भन्दा हामीले यहाँ कन्सोलमा हामीसँग इनपुटमा के हामीले इनपुट दियौं, इनपुट लियो, त्यसपछि यहाँ गएर इफमा गएर चेक गर्यो n1 चाहिँ n2 भन्दा ठुलो छ कि छैन। n1 भनेको हामीसँग 9 छ, n2 भनेको 7 छ, हो ठुलो छ भनेपछि यो इफ भित्र यहाँ जान्छ र यहाँ गएर फेरि चेक गर्छ यदि यो n1 चाहिँ n3 भन्दा ठुलो छ कि छैन। n1 भनेको 9 छ, n3 भनेको त 4 छ, 4 भन्दा n1 ग्रेटर छ, त्यही भएर पर्सेन्टेज इज लार्जेस्ट भनेर n1 प्रिन्ट भएको छ र डाइरेक्ट बाहिर गएर रिटर्न भएको छ प्रोग्राम। र अब हामी n1 भन्दा n2 ठुलो र n2 भन्दा n3 ठुलो हानेर एकचोटि रन गर्छौं। 8 इज ग्रेटेस्ट, n3 इज ग्रेटेस्ट भनेको छ। यहाँ के गर्यो भन्दा हामीले इनपुट हाल्यो, इनपुट हालेपछि यहाँ चेक गर्यो यदि यो n2 भन्दा n1 ठुलो छ कि छैन। n2 भन्दा n1 ठुलो छैन, किनभने हामीसँग n2 भनेको 5 छ, यहाँ पक्कै पनि 5 भनेको 3 भन्दा ठुलो हो, त्यही भएर n2 ठुलो भयो। मतलब यो भित्र जाँदै गयो नि यो जुन हामीसँग यो ब्लक छ, यो ब्लक फल्स भयो र यो ब्लकमा छिर्दै नछिरिकन प्रोग्राम हाम्रो यो इल्समा गयो र इल्समा गएर सुरुको यो इफमा गएर चेक गर्न थाल्यो n3 भन्दा n2 ठुलो छ कि छैन। n3 भनेको 8 हो, n2 भनेको हामीसँग 5 हो, ठुलो छैन, मतलब यो पनि फल्स भयो। फेरि यो ब्लकलाई पनि स्किप गर्यो र यो इल्समा गएर चेक गर्न थाल्यो। यो इल्समा त हामीसँग बाँकी रहेको कन्डिसन भनेको त n1 सँग चेक भयो, n2 सँग पनि चेक भयो, बाँकी रहेको भनेको n3 हो, त्यही भएर पर्सेन्टेज इज लार्जेस्ट n3 भनेर 8 प्रिन्ट गरेका छौं। साथीहरु, मैले मज्जाले एक्सप्लेन गरेको छु, पक्कै पनि तपाईहरुले बुझ्नु भएको छ होला। बुझ्नु भएन भने फेरि भिडियो ब्याक गरेर हेर्न सक्नुहुन्छ र नातिकन गर्नुस्। प्रोग्राम भनेको आफै बुझ्ने हो, जति आफै गर्दै जानुहुन्छ। यति भिडियो हेरिसकेपछि अनि बेसिकहरु बुझ्नुहुन्छ, बेसिक बुझेपछि तपाईहरुलाई सिन्ट्याक्स आउँछ र सिन्ट्याक्स जानेपछि र थाहा भएपछि त आफै प्रोग्राम गर्दै आफैले क्वेशन बनाउँदै गर्दै जानुस् र तपाईहरु पक्कै पनि धेरै नै माथि पुग्नु हुनेछ। र साथीहरु, हामीले चाहिँ इफ इज र नेस्टेड इफ को डिस्कस गरिसकेका छौं र हामीसँग अर्को स्टेटमेन्ट छ स्विच स्टेटमेन्ट, SWITCH स्विच स्टेटमेन्ट छ र यो स्विच स्टेटमेन्ट को चाहिँ पहिला एक्जाम्पल गरौँ, त्यसपछि सिन्ट्याक्स हेरिहालौँला। एक्जाम्पलबाट बुझ्नुभयो भने चाहिँ राम्रो SWITCH switch.c भनेर गर्छु। र यो स्विच STATEMENT स्विच स्टेटमेन्टमा चाहिँ हामीलाई चाहिँ धेरै नै अप्सनहरुबाट एउटा मात्रै अप्सन चुज गर्न दिन्छ। सपोज 1 बाट 100 सम्म एउटा नम्बर चुज गर, अथवा सन्डे देखि फ्राइडे अथवा सैटरडे सम्म एउटा डे चुज गर, त्यसपछि यो डेटबाट त्यो डेट सम्म एउटा डेट चुज गर। स्पेसिफिक केही कुरा चुज गर्ने, धेरै कुराबाट एउटा मात्रै चुज गर्नको लागि चाहिँ युज हुन्छ यो स्विच स्टेटमेन्ट। र साथीहरु, SWITCH स्विच यो भित्र चाहिँ हामीले कन्डिसन लेख्ने गरिन्छ। कन्डिसन हामी अहिले लेख्ने नै छौं। हामीले सन्डेबाट सैटरडे सम्म चुज गर्ने एउटा प्रोग्राम गर्छौं र त्यो प्रोग्रामको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दा केसहरु दिनुपर्छ र हामीले स्विच भनेर हाम्रो स्विच स्टेटमेन्ट खोलिसकेका छौं। यो चाहिँ हाम्रो यो स्विच स्टेटमेन्टको ब्लक खोलिसकेको छ र अब हामीले स्विच स्टेटमेन्ट भित्र के गर्छौं त स्विच स्टेटमेन्ट भित्र हामीले केस दिन्छौं, केस 1 भनेर केस दिन्छौं र यहाँ स्टेटमेन्ट लेख्छौं, सेमिकोलनले क्लोज गर्छौं, त्यसपछि फेरि केस 2 गर्छौं, केस 2 गरेर फेरि यहाँ भित्र स्टेटमेन्ट लेख्छौं, सेमिकोलन दिन्छौं, त्यसपछि फेरि केस 3 गर्छौं। सरी, यहाँ चाहिँ हामीले सेमिकोलन नभएर के युज गर्नुपर्छ भन्दा कोलन युज गर्नुपर्छ केसहरुमा चाहिँ, र स्टेटमेन्टहरु लेखेर भएपछि चाहिँ सेमिकोलन युज गर्नुपर्छ। केस हामीसँग कतिवटा हुन्छ त 7वटा डे हुन्छ सैटरडे सम्म। केस 4 पछि केस 5 आयो, कोलन गर्यो,
यो गर्यो स्विचमा चाहिँ हामीले धेरै नै केस हुँदाखेरि कसरी गर्ने भनेर यहाँबाट आइडिया लिन सक्नुहुनेछ। केस 7 कोलन गयो, त्यसपछि हामीसँग यो 7वटै केस भएन भने हामीले के गर्ने त भन्ने एउटा कन्डिसन हुन्छ। त्यही भएर हामीले DEFAULT डिफल्ट जुन मोबाइलमा पनि जुन ल्यापटपमा वेबमा अथवा के प्रोग्रामिङमा आउँछ एउटा त्यो डिभाइसको चाहिँ एउटा डिफल्ट बिहेभियर भनेर सेभ गरिएको हुन्छ। त्यस्तै नै हामी पनि यहाँ एउटा डिफल्ट दिन्छौँ। यदि पुरै भएन भने चाहिँ के भन्ने त हामीले युजरलाई हामीले के भनिन्छ भन्दा प्रिन्टएफ उनीहरूलाई भन्छौँ /n इन्टर द NUMBER नम्बर BTWEN बिट्विन 1 to 7 किनभने हामीसँग 1 to 7 सम्म मात्रै डाटा छ। त्यही भएर 1 देखि 7 सम्म मात्रै इन्टर गर्नु होला भनेर हामीले युजरलाई रिक्वेस्ट गर्छौँ। त्यसपछि यहाँ RETURN रिटर्न 0 भनेको हामीले छुटाउनु भएन कि मैले तल गरिसकेको रहेछु। वेट, हामीले यहाँ दुईचोटि रिटर्न 0 गरेका छौँ। त्यही भएर रिटर्न 0 हटाइदिन्छु म। लेट्स सी, हामीले यो ब्रैकेट कलराइजर हेर्न सक्छौँ जहाँ दुईटा उस मात्रै छ र सबै ठीक छ। र स्विच स्टेटमेन्टको केसहरु हामीले यहाँ दिइसकेका छौँ। र अब हामीले केस 1 मा के गर्छौँ, फर्स्ट चाहिँ हाम्रो के हो त प्रिन्टएफ फर्स्ट दिन हाम्रो प्रिन्टएफ/n हामीसँग फर्स्ट हुने भनेको त सन्डे हो। सन्डे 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 ओके। त्यसपछि हामीसँग नेक्स्ट आउँछ प्रिन्टएफ monday/n। त्यसपछि हामीसँग आउँछ प्रिन्टएफ TUESDAY Tuesday। I will like to remove all these semicolon। यो सबै सेमिकोलन हटाएर चाहिँ म त्यो भित्र ल्याउने छु। र हामीले यहाँ स्विच स्टेटमेन्टको केसहरु बनाएर लेखेको सकेका छौं चुज गर्न। तर यहाँ हामीले युजरलाई चाहिँ चुज गर भनेर दिएका छैनौं। त्यही भएर युजरलाई चाहिँ PLEAC प्लिज ENTR sorry enter the number BTWEN between 1 to 7 भनेर सोधेका छौं युजरलाई। त्यसपछि /n त गर्नै पर्यो, नत्र हाम्रो प्रोग्राम रिडेबल फर्ममा हालेर हाम्रो देखिँदैन। त्यसपछि स्क्यानएफ गर्छौं। स्क्यानएफ गरेपछि हामीसँग एउटा मात्र सरी यहाँ चाहिँ डबल सेमिकोलन हुनुपर्ने, डबल क्वेट हुनुपर्ने र यहाँ पर्सेन्टेज D गरेर कमा गरेर n गरेर n गर्छौं र यहाँबाट हामीले युजरबाट इनपुट लिन्छौं र यति रन गरौँ है त साथीहरु के हुन्छ हाम्रो प्रोग्राम। यति रन गर्दा एरर आयो किनभने हामीले यहाँ स्विच भित्र कन्डिसन राख्नुपर्छ। हामीले यान भनेर राखेका छौं र हामीले यहाँ स्विच भित्र जुन भेरिएबल डिक्लेयर गरेका थियौं त्यही भेरिएबल यान भनेर राखेका छौं। Each undeclared identifier is reported only once for each function it appears in red। मैले फेरि किनभने हामीले यहाँ डिक्लेयर गरेका छैनौं int यान भनेर भेरिएबल डिक्लेयर नै गरेका छैनौं। कति जनाले नोटिस गर्नुभयो यो मिस्टेक? ओके रन गरौँ। ल हेर्नुस् हामीसँग छ त्यो प्लिज इन्टर द नम्बर बिट्विन 1 to 7। मैले कति हान्दिए भन्दा 5 हान्दिए। मैले 5 हाने र 5 को पछाडीको थर्सडे हामीसँग केस 5 मा के छ? केस 5 मा थर्सडे छ र थर्सडे, फ्राइडे र स्याटरडे तीनटै देखायो। र अब तपाईहरुले /n नहानेर हो जस्तो लाग्छ भने /n म हानिहाल्छु। यति /n हानेन भने कस्तो अनरिडेबल फर्म हुन्छ त तपाईहरुले पनि देखिहाल्नुभयो। इन्टर द नम्बर बिट्विन 1 to 7 भनेको छ। रुक्नुस् है त म पहिला माथि /n सबैमा राख्छु। लेट मी क्रस दिस आउट। कुनैमा राख्ने कुनैमा नराख्ने हे प्रभु। /n ओके हामीले सबैमा /n राखिसकेका छौं र कोडलाई रिडेबल बनाएका छौं।
त्यसपछि म के हान्छु भन्दा यहाँ 2 भनेर हान्छु। सरी, व्हाट ह्यापेन? के मिस्टेक गरेँ मैले फेरि? फेरि के मिलेन? अघि रन भएको प्रोग्राम अहिले मिल्दैन। ल हेर्नुहोस्, हामीले 2 हान्दा मन्डे भन्दा 2 केस 2 मा मन्डे छ, मन्डे भन्दा तलको सबै आयो। तर हामीलाई चाहिएको त एउटा मात्रै हो, हामीलाई मन्डे मात्रै हो। त्यही भएर हामी के राख्छौँ भन्दा यहाँ BREAK ब्रेक र सबैमा ब्रेक राख्छौँ। र अब हामीले यति गरेर रन गर्छौँ र यहाँ 3 भन्छौँ। ट्युसडे भनेर दिएको छ हामीसँग केस 3 मा। ट्युसडे छ, त्यही भएर ट्युसडे भनेर दिएको छ। अब हामी फेरि रन गरेर एकचोटि चेक गर्छौँ। 6 हान्छौँ, 6 हानेर चेक गर्दा फ्राइडे दिएको छ, विकमा 6 भनेको फ्राइडे नै हो। त्यसपछि हामी 1 बाट 7 भन्दा बाहिरको नम्बर हानिदिउँ, यति के हुन्छ? 9। प्लिज इन्टर द नम्बर बिट्विन 1 and 7। हामीले ए हान्ने भनेको थियौँ यदि युजरले चाहिँ 1 बाट 7 सम्म भन्दा अरू नम्बर हान्यो भने हामीले प्लिज इन्टर द नम्बर बिट्विन 1 and 7 भनेर देखाऊ भनेर भनेका थियौँ र डिफल्टले ए देखाएको छ। यो प्रोग्रामले कसरी काम गर्यो भन्दा पहिला त अब युजरबाट कन्सोलमा देखाइयो, सोधियो, सोधेपछि युजरबाट किबोर्डमा इनपुट लिएको धानिन्छ। यहाँ ज्ञान भनेर भेरिएबल राखेका छौँ, यो स्विचभित्र त्यो भेरिएबल छिरेको छ र अब यहाँ चेक गर्छ, केस 1 चेक गर्छ। यदि युजरले 1 हानेको थियो भने सन्डे डिस्प्ले हुन्छ र यो ब्रेक भएर डाइरेक्ट यहाँ बाहिर यो कर्ली ब्र्याकेट भन्दा यो स्विचको कर्ली ब्र्याकेट भन्दा बाहिर जान्छ र यदि होइन, यदि यो केस 1 चाहिँ फल्स भयो भने केस 2 मा गएर चेक गर्छ र यदि केस 2 ट्रु छ भने केस 2 डिस्प्ले गर्छ र डाइरेक्ट यहाँ बाहिर जान्छ र यदि केस 2 पनि ट्रु छैन भने केस 3 मा गएर चेक गर्छ। त्यसरी नै एकपछि अर्को गर्दै चेक गर्छ। फल्स भयो भने तल तल चेक गरेर जान्छ, ट्रु भयो भने त्यहीबाट एक्जिक्युट भएर यो स्विच भन्दा बाहिर आउँछ। ब्रेक नराखी प्रोग्राम रन गर्दा र अहिले प्रोग्राममा ब्रेक राखेर रन गर्दा के डिफरेन्स आयो पक्कै पनि बुझ्नुभयो होला। र साथीहरु, अहिले चाहिँ हामीले इफ इज भित्र इफ को बुझ्यौं। इफ पछि इल्सले के काम गर्छ, इल्स किन बनेको रहेछ, त्यसपछि इल्स इफ को बारेमा बुझ्यौं। त्यसपछि नेस्टेड इफ को पनि बुझ्यौं र स्विच केस पनि बुझ्यौं। स्विच केसमा हामीसँग स्विचको स्टेटमेन्ट चाहिँ SWITC या स्विच हुन्छ। त्यसपछि यहाँ VARIABL जुन भेरिएबल डिक्लेयर गरेका छौं त्यो भेरिएबलको नाम हुन्छ। त्यसपछि कर्ली ब्र्याकेट ओपन, त्यसपछि यहाँ केस वेट केस 1 गर्छौं र यहाँ स्टेटमेन्ट लेख्छौं। त्यसपछि फेरि केस यस्तै नै n सम्म जतिवटा चाहिन्छ त्यतिवटा गर्छौं र यहाँ स्टेटमेन्ट लेख्छौं र यति पनि भएन भने हामीले डिफल्ट हाल्न सक्छौं। डिफल्ट नहाल्दा पनि हुन्छ, तर डिफल्ट हाल्यो भने यस्तो भएन भने के गर्ने त भनेर युजरलाई डिफाइन गरिदिँदाखेरि एकदम राम्रो हुन्छ। कन्डिसन आउँदाखेरि चाहिँ के गर्ने भने त्यस्तो स्टेटमेन्टको बारेमा इन्ट्रोड्युस भइसकेका छौं। हामीले यति बुझिसक्दाखेरि मेरो डिभाइसमा ब्याट्री लो हुँदै गइरहेको छ र अब म ब्याट्री चार्ज गरेर फेरि आउने छु र हामी कुरा गर्ने छौं लुपिङ स्टेटमेन्टहरुको बारेमा। र यदि प्रोग्राम गर्दा गर्दा अल्छी लागेको छ भने तपाईहरु पछि गएर चाहिँ जब सी को बेसिक सबै बुझ्नुहुन्छ, जब सिन्ट्याक्सहरु बेसिकहरु सबै बुझ्नुहुन्छ नि त्यतिखेर तपाईलाई प्रोग्राम सजिलो लाग्छ र बुझेपछि बल्ल आइडियाहरु आउने हो। जब सम्म तपाईहरुसँग इन्फर्मेसनै हुँदैन, त्यो इन्फर्मेसन नभइकन तपाईले त्यो आइडिया नै आउँदैन। आइडिया नआए कसरी युटिलाइज गर्ने, युटिलाइज नगरिकन त्यसमा अगाडि बढ्न सक्नु हुँदैन। त्यस भएर चाहिँ एकदम ध्यान दिएर बेसिकहरु हेर्नु होला। साथीहरु, अब हामी जाउँ लुपिङ स्टेटमेन्ट्समा। लुपिङ स्टेटमेन्ट्समा तीनटा स्टेटमेन्ट हुन्छ, व्हाइल लुप, डु व्हाइल लुप र फर लुप। यदि तपाईले एउटा लुपको चाहिँ राम्रोसँग बुझ्नुभयो भने अरु लुप बुझ्न चाहिँ केही पनि गाह्रो हुँदैन। र पहिला म बताउँछु व्हाइल लुपको सिन्ट्याक्स के हुन्छ भन्दा व्हाइल लुपको सिन्ट्याक्समा सुरुमा चाहिँ इनिशियलाइजेसन, अब जहाँ पनि इनिशियलाइजेसन भन्दा नतर्सिनु होला। व्हाइल भित्र कन्डिसन पछि हामीले ब्र्याकेट खोल्छौं र स्टेटमेन्ट्स सेमिकोलन, त्यसपछि
increment or decrement operator. इनिसियलाइजेसन भनेको चाहिँ सुरुवात हो। सुरुवातमा जस्तै हामीले त्यो भेरिएबल डिक्लेयर गर्नु नै हो, i = 0 अथवा i = 4 अथवा i = 10 गरेर इनिसियलाइज गर्ने कुरा हो। त्यसपछि while भनेर हामीले while भित्र कन्डिसन राख्छौं र त्यसपछि हाम्रो स्टेटमेन्ट जुन लेख्नु पर्ने हो त्यो स्टेटमेन्ट लेख्छौं र इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेको त i++ अथवा i माइनस अथवा माइनस i अथवा प्लस i भन्ने हजुरहरुलाई थाहा नै छ। तपाईहरु पहिले नै इन्ट्रोड्युस भइसक्नु भएको छ यी टर्महरुदेखि। र अब हामी प्रोग्रामबाट नै हेर्छौं। फाइल खोल्छु एउटा म। हामीले चाहिँ while loop को लागि एउटा एक्जाम्पल गर्छौं र त्यो एक्जाम्पलमा के गर्छौं भन्दा युजरबाट एउटा इनपुट माग्छौं र हामीले एउटा इनपुट दिन्छौं र त्यो इनपुट चाहिँ युजरले दिएको इनपुट भन्दा ठूलो छ कि छैन, युजरले दिएको इनपुट सानो छ कि हैन चेक गर्छौं। यदि जबसम्म सानो हुन्छ नि, जबसम्म सानो हुन्छ त्यतिसम्म त्यो लुप एक्जिक्युट गर्छ र सानो जब 0 मा पुग्छ, 0 भन्दा नेगेटिभ भयो भने चाहिँ लुप एक्जिक्युट हुँदैन। यतिकै भन्दा पक्कै बुझ्नु भएन। अब हामी प्रोग्राम गर्छौं। सुरुमा एउटा भेरिएबल डिक्लेयर गरे मैले int a भनेर। त्यसपछि while loop को सिन्ट्याक्स int a भन्ने हामीले चाहिँ युजरसँग माग्नु पर्छ। यदि a चाहिँ कति भन्दा रुक्नुहोस् त, a चाहिँ 5 भन्दा सानो भइन्जेलसम्म हामीले पहिला त युजरबाट इनपुट माग्नु पर्यो। scanf गरेर डाइरेक्ट इन्टर नम्बर भनेर नसोधिकन, इन्टर नम्बर भने त बुझाउनको लागि हो, त्यही भएर scanf %n भनेर युज गरेँ। त्यसपछि while लेस देन 0 कन्डिसन पछि सेमिकोलन हुँदैन। खोल्यौं र printf के गर्ने भन्दा %d यता पनि /n गरिदिन्छु है। ओके, दुईटा /n देखेर कन्फ्युज त हुनु भएन। हामीले /n चाहिँ एउटै लाइनमा जति युज गर्न पनि पाइन्छ एउटै स्टेटमेन्टमा। पछि a++ भनेर इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेको थियो। यति रन गर्दा के रन हुन्छ हेरौं। नथिङ। ओके, a लेस देन 5 भनेको छ। हामीले त्यही भएर 5 भन्दा सानो नम्बर 3 हानेका छौं। 5 भन्दा सानो भनेको 3 र 4 मात्रै पर्यो। अनि यहाँ लार्ज भ्यालु हाल्छु म, यहाँ 50 हाल्दिन्छु। a लेस देन 50 भनेको छ। हामीले a हान्नु छ जुन चाहिँ 50 भन्दा सानो हान्यौं भने मात्रै रन हुन्छ। 50 भन्दा ठूलो हाने थियौं त्यही भएर रन भएन, किनभने हामीसँग कन्डिसनमा a लेस देन 5 भन्ने मात्रै कन्डिसन दिएका छौं। यदि 5 भन्दा अथवा 50 भन्दा ग्रेटर भयो भने चाहिँ त्यहाँ कुनै पनि भ्यालु हाने पनि केही आउटपुट दिँदैन। a लेस देन 50 मैले 45 हाने। हेर्नुस् 45 बाट 50 सम्मको नम्बर दिएको छ। यसले चाहिँ 45 46 47 48 49 फेरि अर्को आउनु, सरी यस्तो एरर किन देखायो भन्दा मैले यहाँ चाहिँ यो a लेस देन 50 लाई सिलेक्ट गरेको छु र रन गरेको छु, त्यही भएर यस्तो प्रब्लम देखाएको हो, यस्तो एरर देखाएको हो। त्यही भएर सिलेक्ट गरेर रन गर्नुभयो भने चाहिँ जुनलाई सिलेक्ट गरेर रन गर्नुपर्छ नि त्यो मात्रै रन हुन्छ। त्यही भएर यसलाई सिलेक्ट नगरिकन रन गर्नु होला। ल हेर्नुस् अहिले एरर छैन। ल a लेस देन 50 भनेको छ, मैले 1 हाने। ल हेर्नुस् 1 देखि 50 सम्म हान्नु पर्दाखेरि यो युज भएको छ। यदि हामीले a = 0 गरेर, मैले भनेको थिएँ नि इनिसियलाइजेसन भनेको थिएँ, a = 0 गरेर हान्यौं भने त यो लिनै पर्दैन। आई थिंक यो लिनै पर्दैन। a = 0 गरेर हान्यौं भने यो लिनै पर्दैन। ल हेर्नुस् a = 0 गरेर हाल्दा हामीलाई 0 बाट 0 1 2 3 4 5 6 10 11 गरेर 49 सम्म 50 अझ यहाँ लेस देन इक्वल टु 50 भने, सरी लेस देन इक्वल टु 50 भनेको भए 0 देखि 50 सम्मको भ्यालु प्रिन्ट भयो। ल हेर्नुस् यसरी नै अब हामीले धेरै स्टुडेन्टहरु रेकर्ड राख्न पर्दा
स्टुडेन्ट आइडी, रोल नम्बर अनि एड्रेस, फोन नम्बरहरू राख्नु पर्दाखेरि चाहिँ यसरी सानो कुराले हुन्छ। फेरि प्रिन्ट अफ गर्दै गर्दै गरेर डिस्प्ले गर्नु र तीनटा मात्रै लाइनमा चाहिँ त्यत्रो प्रिन्ट गर्नुमा धेरै फरक हुन्छ। यसरी डाटाबेस स्टोर गर्ने ठाउँहरूमा रियल लाइफमा एकदमै धेरै युज भइराखेको हुन्छ। र यहाँ यो प्रोग्रामले के गर्यो भन्दा अब यहाँसम्म त हजुरहरूले बुझ्नुभएकै छ। हामीले यहाँ int equal to 0 भनेर इनिसियलाइज गरेका छौँ 0 बाट भनेर भनेको छ। र यहाँ scanf %d यानी चाहिँ equal to 0 नभनेको भए चाहिँ हामीले युजरबाट इनपुट लिनको लागि युज गरिन्थ्यो। त्यसपछि while ले चाहिँ के गर्यो भन्दा यहाँ चाहिँ कन्डिसन चेक गर्यो। हामीले जुन a छ नि a चाहिँ 50 भन्दा सानो छ कि छैन भनेर चेक गर्यो हैन। यसले चेक गर्ने काम गर्यो। चेक गर्दाखेरि ट्रु आयो भने चाहिँ भित्र जान्छ, ट्रु आएन भने चाहिँ डाइरेक्ट यता बाहिर जान्छ भन्ने पनि हजुरहरूलाई थाहा नै छ। चेक गर्यो 0 चाहिँ 50 भन्दा सानो छ, ट्रु आयो। ट्रु आएपछि प्रिन्ट अफ गर्यो। प्रिन्ट अफ गरेपछि यसले चाहिँ एक्जिक्युट गर्यो। एक्जिक्युट गरेपछि सुरुमा a लेस देन 50 छ कि छैन भनेर चेक गर्यो। सानो छ भने चाहिँ यसलाई भित्र जान दियो। भित्र जान दिएपछि 0 भनेर एक्जिक्युट गर्यो। 0 भनेर एक्जिक्युट गरेपछि फेरि तलको स्टेपमा आयो। तलको स्टेपमा आएर बढाइदियो 0 लाई चाहिँ +1 ले बढाइदियो। 0 + 1 गर्दा 1 हुन्छ। र फेरि यो के हुन्छ भन्दा यो प्रोग्राम जुन यो 1 छ नि यो 1 चाहिँ फेरि यहाँबाट फेरि यो व्हाइल लुपमै गएर फेरि चेक गर्छ 1 चाहिँ 50 भन्दा सानो छ कि छैन भनेर चेक गर्छ। फेरि ट्रु आउँछ। ट्रु आएपछि फेरि यहाँ जान्छ र यहाँ 1 एक्जिक्युट गर्छ र फेरि यहाँ 1 ले बढाएर 2 बनाइदिन्छ। फेरि यहाँ गएर चेक गर्छ 2 लेस देन 2 चाहिँ लेस देन इक्वल टु 50 छ कि छैन चेक गर्छ। ट्रु आयो भने फेरि यहाँ जान्छ र यहाँ 200 प्रिन्ट गर्छ र 200 प्रिन्ट गरेपछि फेरि यहाँ 1 ले बढाइदिन्छ। हामीलाई थाहा छ a++ भनेको a+1 हो भन्ने पक्कै पनि थाहा छ। तपाईहरुले पहिलाको भिडियोहरु पक्कै पनि हेर्नुभएको छ। a = a+1 भनेको र अब हामीसँग फेरि यहाँ a भनेको 3 आएको छ। यो 3 चाहिँ 50 भन्दा 3 चाहिँ लेस देन इक्वल टु 50 छ कि छैन चेक गर्छ। लेस देन इक्वल टु 50 छ भने यहाँ 3 हालिदिन्छ र फेरि यहाँ हामीसँग a भनेको 3 छ। हेर्नुस् है त 3 a भनेको a = 3 + 1 गर्छ र 4 बनाइदिन्छ। फेरि यहाँको जान्छ र फेरि 4 लेस देन इक्वल टु 50 छ कि छैन चेक गर्छ। 6 सानो छ भनेपछि यहाँ 4 आउने भयो र यहाँ फेरि 1 बढाइदिने भयो 5 त्यसैले चेक गर्दै जान्छ र 48 मा पुग्यो। a भनेको 48 पुग्दाखेरि 48 लेस देन इक्वल टु 50 छ भनेपछि यहाँ गएर 48 प्रिन्ट भयो। फेरि 48 मा 1 बढाइदियो 49 आयो। अब फेरि चेक गर्छ 49 चाहिँ 50 भन्दा सानो छ कि छैन पक्कै पनि छ भन्ने हजुरहरूलाई थाहा नै छ। 50 भन्दा 49 त सानो हुँदै हो। त्यसपछि 49 सरी यहाँ चाहिँ 49 लेस देन इक्वल टु 50 छ कि छैन भनेर चेक गर्छ। यहाँ पनि छ कि छैन भनेर चेक गरेको हो। ट्रु आयो। 49 लेस देन 50 आयो मतलब यहाँ गएर 49 भयो र फेरि यहाँ 1 ले बढाइदियो a लाई 50 भयो। अब यहाँ गएर चेक गर्छ 50 लेस देन इक्वल टु 50 छ कि छैन। लेस देन त छैन तर इक्वल टु त छ नि त। यो इक्वल टु यहाँ भएको इक्वल टु पनि केही भ्यालु त छ। मेरो पनि भ्यालु छ भनेको छ इक्वल टु ले त्यही भएर यहाँ 50 भन्छ र यहाँ फेरि बढाइदिन्छ 51 पुग्छ। अब 51 पुगेपछि फेरि व्हाइल लुपमा जान्छ र चेक गर्छ 51 लेस देन इक्वल टु 50 हो त होइन किनभने 51 भनेको 50 भन्दा ठुलो हो र यहाँ हामीले ठुलो भन्ने कन्डिसन छैन। 50 भन्दा सानो अथवा 50 सँग इक्वल नम्बरलाई मात्रै व्हाइल लुप भित्र प्रिन्ट गराएका छौं। त्यही भएर यो दुईटा स्टेपमा नगइकन डाइरेक्ट बाहिर जान्छ र यसरी नै व्हाइल लुपले काम गर्छ। यसले के गर्यो भन्दा पहिला कन्डिसन चेक गर्यो ट्रु भयो भने एक्जिक्युट गर्यो। यस्तै नै धेरै ठाउँमा व्हाइल लुपको युज हुन्छ र व्हाइल लुपको बारेमा अवश्य नै बुझ्नुभयो होला। अब हामी यसरी नै डु व्हाइल लुपको एउटा एक्सप्लेनेसन गर्छौं। डु व्हाइल .c अहिले हामीले गर्न लागेको चाहिँ डु व्हाइल लुप हो र पहिला सिन्ट्याक्समा गइहालौं। लुप सिन्ट्याक्स भनेर मैले सेभ गरेको थिएँ लुप सिन्ट्याक्स .c भनेर। हामी यहाँ डु व्हाइलको कुरा गर्दै छौं। ओके डु व्हाइलमा पहिला के हुन्छ भन्दा डु हुन्छ। डु भित्र STATEMENT स्टेटमेन्ट हुन्छ। स्टेटमेन्ट पछि सरी यो सेमिकोलन यही लेखौं। स्टेटमेन्ट तल लेखौं अलि राम्रो देखिन्छ कोडिङ हैन।
स्टेटमेन्ट पछि गएर हामीसँग के हुन्छ भन्दा increment increment or decrement decrement हुन्छ similar to while loop त्यसपछि बल्ल do को युज भयो माथि अब हामी यहाँ while को युज गर्छौं कन्डिसन ल हेर्नुस् सुरुमा do लेख्यो do लेखेपछि भित्र स्टेटमेन्ट लेख्यो अनि इन्क्रिमेन्ट डिक्रिमेन्ट गरायो अनि कन्डिसन चेक गरे हामीले while मा चाहिँ पहिला कन्डिसन चेक गराएर स्टेटमेन्ट लेखेर इन्क्रिमेन्ट डिक्रिमेन्ट गरेका थियौं यसमा चाहिँ स्टेटमेन्ट लेखेर इन्क्रिमेन्ट डिक्रिमेन्ट गरेर कन्डिसन यो माथि जुन कन्डिसन यो while मा चाहिँ कन्डिसन माथि थियो त्यही while को कन्डिसन चाहिँ तल आएको छ do while लुपमा ल एक्जाम्पल गरिहालौं पहिला मैले इनिशियलाइज गरे त int I = 0 भनेर इनिशियलाइज गरेपछि हामीसँग छ do भित्र स्टेटमेन्ट भनेको printf के गर्ने भन्दा प्रोग्राम चाहिँ कुनै एउटा नम्बर भन्दा तलको नम्बर चाहिँ डिस्प्ले गर्ने जसरी 0 बाट अब 20 सम्म गरौँ है printf the value कस्तो भ्यालु भएको of I is %d गरौँ र /n छुटायो भने प्रोग्राम रिडेबल होइन र आफैलाई गाह्रो हो I गरौँ त्यसपछि हामीलाई भनिएको छ I++ इन्क्रिमेन्ट डिक्रिमेन्ट भनिएको छ त्यसपछि सेमिकोलन छुटाउनु भएन त्यसपछि हामीलाई यहाँ while भनेर कन्डिसन लेख्नु भनेको छ कन्डिसन के हो भन्दा हामीले I 20 सम्मको नम्बर प्रिन्ट गर्नु भनेको छ 20 सम्म नभइन्जेलसम्म चेक गर्छ र डिस्प्ले गर्छ हेरौँ oh my god ल यहाँ हेर्न सक्नुहुन्छ आउटपुट द भ्यालु अफ I is 0 भ्यालु अफ I is 1 2 3 4 5 6 गरेर 19 सम्म लेस देन इक्वल टु गर्यो भने बल्ल 20 सरी लेस देन इक्वल टु गर्यो भने बल्ल 20 सम्म प्रिन्ट हुन्छ ल 0 बाट 20 सम्म प्रिन्ट भएको छ /n ले नयाँ लाइनमा देखाएर यसलाई राम्रो बनाएको छ त्यसपछि यो %d मा गएर चाहिँ 0 बाट अनि 1 2 3 4 गर्दै 20 सम्म भ्यालु स्टोर भएको छ यसले कसरी काम गर्यो भन्दा सुरुमा त हामीले इनिशियलाइज गर्यौं कतिबाट सुरु गर्ने त भन्दा 0 बाट सुरु गर्ने त्यसपछि यो do को सिन्ट्याक्स लेखेको छ त्यसपछि स्टेटमेन्ट लेख्यो के देखाउने के डिस्प्ले गर्ने हामीसँग I डिक्लेयर भइसकेको छ त्यही भएर यो I को लागि स्टोर गर्नको भ्यालु स्टोर गर्नको लागि %d भनेर त्यहाँ दिएका छौं त्यसपछि 1 ले बढाएका छौं कसरी भन्दा यहाँ सुरुमा 0 भयो हैन त्यसपछि यो सुरुमा 0 छ हामीसँग सुरुमा त्यही भएर 0 आएर डिस्प्ले भयो 0 त एक्चुअली त यहाँ 0 त यही printf मै 0 भनेर चाहिँ आइसक्छ बाहिर नै अनि बल्ल 1 बढाउँछ र बल्ल चेक गर्छ 1 बनाएपछि चेक गर्छ 20 भन्दा I सानो हो कि हैन 1 सानो हो कि हैन चेक गर्छ हो भनेपछि फेरि printf मा जान्छ र यहाँ 1 प्रिन्ट गर्छ र फेरि यहाँ आउँछ र यहाँ आएर 1 बढाइदिन्छ यो 1 चाहिँ प्रिन्ट भइहाल्छ के पहिले प्रिन्ट भइसक्छ र बल्ल यहाँ इन्क्रिमेन्ट गराउँछ यानी 0 प्रिन्ट भइसक्छ र 1 इन्क्रिमेन्ट गराउँछ त्यसपछि 20 भन्दा सानो हो त्यस्तै नै गर्दै गर्दै जाँदाखेरि 19 पुग्छ 19 प्रिन्ट गराइसकेको हुन्छ 19 प्रिन्ट गराइसकेपछि 20 भनेर बढाउँछ फेरि 20 पुराएपछि यहाँ 20 चाहिँ यहाँ यही चेक गर्छ 20 चाहिँ I भन्दा सानो अथवा इक्वल हो कि हैन 20 भन्दा सानो अथवा इक्वल हो कि हैन भनेर चेक गर्छ हो भनेपछि माथि गएर 20 प्रिन्ट भयो अनि फेरि यहाँ 21 आउँछ अब गएर 21 चेक गर्दा यहाँ चेक गर्दा होइन फल्स आउँछ त्यसपछि 21 लाई चेक गर्दा फल्स आउँछ फल्स आएपछि माथि गएर प्रिन्ट हुँदैन र यो लुप एक्जिक्युट हुन्छ यसरी while लुप do while लुपले काम गर्छ र while लुप र do while लुप को डिफरेन्स बिट्विन चाहिँ इम्पोर्टेन्ट क्वेशन भित्र नै पर्छ र हामीले while लुप र do while लुपमा के डिफरेन्स देखाउ भन्दा while लुपमा पहिला कन्डिसन चेक गर्यो छ कि छैन भनेर चेक गर्यो छ भने मात्रै भित्र गयो तर do while लुपमा पहिले एकचोटी स्टेटमेन्ट पहिले एकचोटी एक्जिक्युट जसै गर्यो त्यो 0 लाई एकचोटी जसै हान्यो हानेपछि बल्ल बढाएर अनि छ कि छैन भनेर चेक गर्यो त्यही भएर अब एक्जाममा आयो भने पनि while लुपले चाहिँ पहिला कन्डिसन चेक गरेर कोड एक्जिक्युट गर्छ तर do while लुपले चाहिँ पहिला कोड एक्जिक्युट गरेर बल्ल कन्डिसन चेक गर्छ भनेर लेख्न सक्नुहुन्छ अनि while लुपमा while कीवर्ड मात्र युज भएको छ भने do while लुपमा do र while भनेर दुईटै कीवर्ड युज भएको छ भनेर लेख्न सक्नुहुन्छ
अब हामीले while र do while लुप त गरियो, तर यसको रियल वर्ल्डमा चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ त, अहिलेसम्म कसरी युज भइराखेको छ भनेर अथवा रियल वर्ल्डसँग कम्पेयर गरेर हेर्ने हो भने हामीले युज गरेको डिभाइसहरू प्रोग्रामहरूमा कम्पेयर गरेर हेर्ने हो भने यदि हामीले चाहिँ केही कुरा डाउनलोड गरौँ भने चाहिँ डाउनलोड गर्नुभन्दा पहिला चाहिँ वेबसाइटमा गएर तपाईँले केही डाउनलोड गर्न लाग्नुभयो भने चाहिँ डु यु वान्ट टु अपलोड दिस www.com टु डाउनलोड भनेर यस नो भनेर तपाईँले चुज गर्ने ठाउँ दिन्छ। यदि तपाईँले यस भन्नुभयो भने डाउनलोड हुन्छ, नो भन्नुभयो भने डाउनलोड नभए बाहिर गइदिन्छ। त्यसलाई चाहिँ वाइल लुपको इक्जाम्पलमा लिन सक्नुहुन्छ। के गर्यो, यहाँ वाइलभित्र कन्डिसन दियो हामीलाई, डु यु वान्ट टु डाउनलोड दिस सफ्टवेयर अथवा डु यु वान्ट टु डाउनलोड दिस भिडियो भनेर यहाँ कन्डिसन दियो। हामीले यस गऱ्यौँ भने चाहिँ डाउनलोड भयो, जतिवटा डाउनलोड गर्ने भनेछ त्यति नै डाउनलोड भयो। यदि हामीले यहाँ यही कन्डिसनमै नो भनिदियौँ भने डाइरेक्ट बाहिर आयो। त्यसपछि डु व्हाइल लुपको लागि पनि एउटा इक्जाम्पल छ। जसरी तपाईँहरूले गेम त पक्कै खेल्नुहुन्छ होइन, गेम खेलेर भ्याएपछि अनि बाहिर जान लाग्दा चाहिँ सोध्छ डु यु वान्ट टु एक्जिस्ट भनेर सोध्छ। त्यसले गेम खेल्नुभन्दा पहिला नसोधिकन पहिला एकचोटि हामी गेम खेलिसकेका हुन्छौँ। जब हामी गेम खेलिसकेर भयो अब लिभ गर्छ भनेर लिभ गर्ने बेला हुन्छ, त्यतिखेर चाहिँ डु यु वान्ट टु एक्जिस्ट भनेर सोध्छ। यहाँ कन्डिसन दिन्छ, यस भन्यो भने बाहिर जानुभयो, नो भन्यो भने फेरि यहीँ जानुभयो। त्यस्तै नै हामीले पक्कै पनि फोटो भिडियोहरू एडिट गर्दाखेरि तपाईँले पहिला एडिट गर्न सक्नुहुन्छ होइन, मजाले एडिट गरिसक्नुहुन्छ। एडिट गरिसकेपछि यदि हामीले ब्याक गऱ्यौँ भने त्यसलाई सेभै नगरिकन ब्याक गऱ्यौँ भने चाहिँ डु यु वान्ट टु डिस्कार्ड होइन, डिस्कार्ड गर्ने अथवा कन्टिन्यू गर्ने भनेर सोधेको हुन्छ र कन्डिसन दिएको भयो। अब यस भन्यो भने बाहिर जाने भयो, होइन नो डिस्कार्ड गर्दिनँ भन्यो भने फेरि त्यही उसमा बस्ने भयो। यो चाहिँ इक्जाम्पल थियो। र साथीहरू फर लुप भनेको पनि सिमिलरै हो, एउटा इक्जाम्पल गरिहालौँ। फर लुप डर्सी हामी पहिला आई भनेर एउटा भेरिएबल डिक्लेयर गर्छौँ। त्यसपछि फर लुपको चाहिँ सुरुमा इनिसियलाइजेसन हुन्छ र यही भित्र नै कन्डिसन हुन्छ, लेस देन आई इक्वल टु 0, आई लेस देन 20, आई प्लस प्लस गरौँ। त्यसपछि यहाँभित्र प्रिन्ट गरेर पर्सेन्टेज डी गरौँ। त्यसपछि एन्ड आई गरौँ, यदि के प्रिन्ट हुन्छ। ओ माई गड, हामीले स्ल्यास एन नगरेको त हेर्नु त, स्ल्यास एनको पावर यसरी प्रिन्ट भएको छ। लेस देन 0बाट स्टार्ट गरेर 20सम्म प्रिन्ट गर्ने भनेको, तर यो त माइनसमा लगाएर कता कता लगाएर प्रिन्ट गरिदिएको छ। वा के गर्यौँ हामीले आई उस गऱ्यौँ, लेस देन 20सम्म 0बाट 20सम्म भनेको छ पर्सेन्टेज टी एन्ड आई भनेको छ। प्रिन्ट एफमा हामीले एन्ड लगाइँदैन प्रिन्ट गर्दाखेरि, वाट अ बिग मिस्टेक है। ल हेर्नुहोस् यहाँ एन्ड लगाएको थिएँ, त्यही भएर अहिले पाइते भ्यालु गरेर दिएको थियो। तिमीले मैले भनेको नमानेपछि मैले पनि तिमीले भनेको किन मान्ने भन्दै थियो कम्पाइलरले अघि मलाई। र अहिले चाहिँ 0बाट 19, आई लेस देन इक्वल टु 20 गऱ्यो भने 20सम्म हुन्छ, लेस देन 20 गऱ्यो भने 19सम्म हुन्छ। पक्कै अपरेटरको त बुझिसक्नु भएको छ। र यहाँ हेर्न सक्नुहुन्छ 0बाट 20 प्रिन्ट भएको छ। अब यस्तै हामीले चाहिँ रिभर्स अर्डरमा पनि प्रिन्ट गर्नुहुन्छ। सपोज आई 20बाट चाहिँ आई इक्वल टु 20बाट माइनस गरेर अहिले यस्तै प्रिन्ट गऱ्यौँ भने पहिला 20 अनि 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8 भन्दै उल्टो प्रिन्ट भएको छ। त्यही भएर आई प्लस प्लस आई माइनस अपरेटरको बारेमा मैले पहिल्यै बुझाएको थिएँ, यही दिनको लागि हो। यो प्रोग्रामले चाहिँ कसरी काम गर्यो भन्दा पहिला यहाँ इनिसियलाइज भयो आई इक्वल टु 20 भने 20बाट सुरु गर। सुरुमा त यो भेरिएबल डिक्लेयर गरेको पक्कै बुझ्नुभयो होला। त्यसपछि अब यो भेरिएबल कहाँबाट सुरु गर्ने, कुन नम्बरबाट सुरु गर्ने होइन, 20बाट सुरु गर भनेको छ। त्यही भएर आई यहाँ चाहिँ कन्डिसन राख्नु न, हामीले आई भनेर राखेका छौँ। त्यसपछि यहाँ आई माइनस माइनस भनेको 20बाट घटाउँदै घटाउँदै एकले घटाउँदै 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 जाऊ भनेको छ। एकचोटि एक्जिक्युट गर फेरि घटाऊ, एकचोटि एक्जिक्युट गर फेरि घटाऊ भनेको छ। त्यसपछि प्रिन्ट एफमा हामीले डिस्प्ले गर्नुपर्ने कुरा देखाएको छ। र यहाँ हामीसँग क्वेसन छ, राइट अ प्रोग्राम टु फाइन्ड गिभन नम्बर इज अड अर इभन, दिएको नम्बर अड हो कि इभन हो भनेर फाइन्ड गर्ने प्रोग्राम हामीले गरिसकेका छौँ। त्यसपछि हामीसँग सेकेन्डमा क्वेसन छ, अ डु व्हाइल लुप इज एक्जिक्युटेड। डु व्हाइल लुप चाहिँ सुरुमा एटलिस्ट वान्स एक्जिक्युटेड हुन्छ, त्यही भएर एटलिस्ट वान्स भनेर लेख्छौँ, किनभने डु व्हाइल लुप चाहिँ एकचोटि एक्जिक्युटेड
जसै हुन्छ त्यसपछि बल्ल चेक गर्छ तर व्हाइल लुप चाहिँ पहिला कन्डिसन चेक गरेर बल्ल एक्जिक्युट हुन्छ त्यसपछि राइट ए प्रोग्राम टु प्रिन्ट मल्टिप्लिकेसन टेबल अफ 7 इन रिभर्स अर्डर भनेको छ हामीले 7 को टेबल चाहिँ रिभर्स अर्डरमा प्रिन्ट गर्न भनेर दिएको छ गरौँ हामीले प्रोग्राम 1 भनेर गरेको थियौं प्रोग्राम 1 भनेर अब प्रोग्राम 2 भनेर सेभ गर्छु ओ माई गॉड मैले त प्रोब्लम 2 मात्रै भनेर सेभ गरिरहेछु प्रोब्लम 2.c भनेर हामीले सी फाइलहरु सबै .c एक्सटेन्सनमा गर्नुपर्छ डोन्ट डु दिस मिस्टेक बल्ल चिने नि हामीलाई कम्पाइलरले अघि त चिनेकै थिएन हामीले गर्ने प्रोग्राम भनेको चाहिँ टु प्रिन्ट द multiplication table of 7 in REVERIC reverse ORDER order यसको लागि हामी for loop युज गर्छौं मल्टिप्लिकेसन टेबल गर्नु छ int I equal to हामीलाई के को मल्टिप्लिकेसन भन्दा 7 को रिभर्स अर्डर भनेको छ त्यही भएर I equal to 7 बाट सुरु गर्नु पर्यो I माइनस माइनस गर्नु पर्यो त्यसपछि हामीले गर्छौं प्रिन्ट अफ मल्टिप्लिकेसन भनेको हामीलाई 7 को टेबल सोधेको छ त्यही भएर 7 कता गयो मल्टिप्लाई यस्तो साइन हुन्छ 7 मल्टिप्लाई पर्सेन्टेज d इक्वल टु पर्सेन्टेज d स्ल्याश n नगरे पनि सबै एउटै ठाउँमा आउने छ तर स्ल्याश n त्यसपछि हामीले देखाउनु थियो I 7 into I ल यसलाई रन गरौँ है त हामीले 7 को टेबल रिभर्स अर्डरमा पाउँछौं कि पाउँदैनौं हामीले पायौं 7 को टेबल रिभर्स अर्डरमा तर हामीले किनभने यहाँ 7 बाट सुरु गरेका थियौं त्यही भएर 7 बाट पायौं हामीले 7 बाट नभएर 10 बाट सुरु गर्नुपर्छ हामीले 7 बाट सुरु गरेको भएर 7 into 7 भनेर पाएका छौं यदि हामीले 18 बाट गर्यौं भने चाहिँ 7 into 10 बाट माथिबाट यसरी 1 सम्म आएको छ अब यसैलाई 1 बाट देखाउनु पर्यो भने चाहिँ 1 बाट सुरु गर्छौं र यहाँ I प्लस प्लस गर्छौं कहिले सम्म त भन्दा I चाहिँ लेस देन इक्वल टु 10 नभएसम्म 1 देखि लेस देन इक्वल टु 10 नभइन्जेसम्म हामीले यो गर्छौं भनेका छौं र यसलाई प्रिन्ट गरेर हेरौँ ल 7 into 1 गरेर 7 into 10 सम्म आएको छ त्यही भएर रिभर्स फरवार्ड यो प्लस प्लस माइनस माइनसले कन्डिसनले अनि इनिशियलाइजेसनले पनि कति फरक पार्छ र यति एउटा स्टेटमेन्टले नै कति धेरै डाटा डिस्प्ले गर्न सकिन्छ भनेर देख्न सक्नुहुनेछ यदि हामीलाई चाहिँ युजरबाट इनपुट n इनपुट लिएर गर्नु पर्यो भने के गर्ने त I equal to 1 बाट नै सुरु गर्नु पर्यो I less than equal to n I plus plus ठीक छ त्यसपछि हामी यहाँ गर्छौं 7 into percentage d गर्दैनौं percentage d into percentage d equal to percentage d सुरुमा हामीसँग के हुनु पर्छ यान हैन यान into I बाट सुरु हुन्छ राइट सेकेन्डमा I हुन्छ त्यसपछि 7 into I हुँदैन कि यान into I हुन्छ त्यसपछि हामीले यहाँ युजरबाट इनपुट माग्नु पर्यो सुरुमा त int I भनेर int यान भनेर डिक्लेयर गर्नु पर्यो त्यसपछि गएर प्रिन्ट तपाईलाई कुनको मल्टिप्लिकेसन टेबल चाहियो इन्टर द यान नम्बर गरेर सोध्छौं कुनको मल्टिप्लिकेसन चाहियो भनेर त्यसपछि स्ल्याश n पक्कै पनि छुटाउनु हुने छैन त्यसपछि गएर स्क्यानएफ गर्छौं स्क्यानएफ गरेर पर्सेन्टेज d सरी e होइन पर्सेन्टेज d कमा n गर्छौं र हामीले यो युजरबाट इनपुट लिएर त्यसको मल्टिप्लिकेसन टेबल डिस्प्ले गर्न खोजेको ल हेरौं इन्टर द नम्बर भनेर सोधेको छ म 5 हाल्दिन्छु 5 into 1 गरेर 5 सम्म मात्रै आयो किन हामीले के रङ गर्यौं यहाँ कति सम्म त भन्दा यहाँ त 10 सम्म हुनुपर्ने हो हैन हामीले त 10 सम्म 1 देखि 10 सम्म को उस गर्नु छ मल्टिप्लिकेसन ल हेर्नुस्
यदि हामीले युजरबाट लिएर चाहिँ अब जुन टेबलको पनि मल्टिप्लिकेसन गर्न सक्छौँ हामीले मजाले। र त्यसपछि अब अर्को क्वेसन के छ हेरिहालौँ। अर्को क्वेसन छ क्याल्कुलेट द फ्याक्टोरियल अफ ए गिवन नम्बर। दिएको नम्बरको फ्याक्टोरियल निकाल्ने भनेको छ FACTORIAL फ्याक्टोरियल दर्शी। फ्याक्टोरियल भनेको चाहिँ पहिला बुझाउन चाहन्छु। फ्याक्टोरियल भनेको चाहिँ के हो भन्दा यदि तपाईलाई चाहिँ 4 को फ्याक्टोरियल निकाल भनेको छ भने 4 को फ्याक्टोरियल निकाल भनेको छ भने 1 * 2 * 3 * 4 हो। यो मल्टिप्लाई गर्दा जुन भ्यालु आउँछ त्यही नै 4 को फ्याक्टोरियल हुन्छ। र अब हामी यसको लागि प्रोग्राम गरिहालौँ। टु फाइन्ड FACTORIAL फ्याक्टोरियल निकाल्ने प्रोग्राम गर्न लागेका छौँ। र फ्याक्टोरियलको लागि हामीलाई पहिला त कुन नम्बरको फ्याक्टोरियल हो भनेर n चाहियो सोध्नको लागि, कुन नम्बरको फ्याक्टोरियल चाहिने हो भनेर सोध्नको लागि n चाहियो। त्यसपछि लुप लगाउने भएपछि i त चाहियो। र अहिले कमा राखेर छोडौँ, पछि केही चाहियो भने हामी पक्कै थप्ने नै छौँ माथि गएर प्रिन्ट या प्रोग्राम गर्दाखेरि। त अब सुरुमा यही चाहिन्छ भन्ने थाहा हुन्न, बिचमा मोडिफाई गर्न पनि हुन सक्छ। इन्टर द NVM BR नम्बर भनेर सोध्छौँ, त्यसपछि /n गर्छौँ। वाउ, स्क्यानएफ गर्छौँ र पर्सेन्टेज D गर्छौँ किनभने हामीले INT गरेका छौँ। एन गरेर n गर्छौँ। Why is it showing like this? printf हैन र किन यस्तो देखाइरहेछ भने यहाँ सेमिकोलन लगाउनु पर्ने थियो, सेमिकोलन नलगाइकन अर्को स्टेपमा गएर त्यस्तो देखाएको रहेछ। ल अब हामी लुप लगाऊ। लुपमा के लगाऊ भन्दा फ्याक्टोरियल फर i = फ्याक्टोरियल भनेपछि 0 बाट सुरु गर्यो भने त पक्कै 0 सँग मल्टिप्लाई गर्दा 0 आइदिन्छ। कतिसम्म हामी युजरले गरेको n सम्म, त्यसपछि प्लस प्लस गर्यो। फ्याक्टोरियल मल्टिप्लाई = i। अब यो अपरेटरमा कन्फ्युजन त पक्कै पनि छैन होला। र मैले यहाँ फ्याक्टोरियल मल्टिप्लाई = i भनेको छु किनभने यहाँ फ्याक्टोरियलको सट्टा हामीले फ्याक्टोरियल निकाल्ने भएपछि f नै लेखेँ मैले, सम निकाल्ने भए s लेखिन्थ्यो, त्यही भएर हामीले यहाँ थप्नु पर्यो f भनेर। र f = 0 नगरिकन 1 गर्नुपर्छ किनभने फ्याक्टोरियल गर्दा हामीले यहाँ मल्टिप्लाई गर्न लागेका छौँ। र यदि f = 0 गर्ने भने 0 आउटपुट आउँछ। र हामी प्रिन्ट गर्छौँ, कन्सोलमा देखाउनु पर्यो द factorial of %d is %d भनेर देखाइन्छ। त्यसपछि कमा गरेर हामीले n र f निकाल्न लागेका छौँ। ल फ्याक्टोरियल निकाल्ने प्रोग्राम गर्न लागेका छौँ। फ्याक्टोरियल भनेको चाहिँ जुन नम्बर दियो त्यहाँसम्मको चाहिँ मल्टिप्लिकेसनको सम हो। त्यसपछि हामीले यो पक्कै बुझ्नुभयो। त्यसपछि यो मेन नभए एक्जिक्युट हुन्न भन्ने थाहा नै छ। हामीले फ्याक्टोरियल गर्नको लागि एउटा n भन्ने नम्बर लिन युजरबाट लिनको लागि डिक्लेयर गरेको, i भनेको लुप चलाउनको लागि एउटा भेरिएबल डिक्लेयर गरेको, त्यसपछि f भनेको चाहिँ फ्याक्टोरियल हो, रिजल्ट देखाउनको लागि हो। र यहाँ हामीले युजरबाट लिन्छौँ। युजरबाट लिएपछि यहाँ लुप चल्छ, 1 बाट सुरु हुन्छ। <= n भनेको युजरले कुन नम्बरको फ्याक्टोरियल निकाल्ने भनेको त त्यो नम्बरसँग चल्छ र फेरि एकचोटि चल्दै बढ्दै एकचोटि चल्दै बढ्दै हुन्छ। र यो भन्नु र ओ माइ गॉड f इन्टु i भन्नु, यो f मल्टिप्लाई = i भन्नु र f इन्टु i भन्नु सेम हो भन्ने पक्कै तपाईहरुले थाहा भइसकेको कुरा हो। र इन्टर द नम्बर भनेर सोधेको छ। म पहिला 2 को गर्छु किनभने 1 * 2 = 2 हुन्छ। त्यसपछि हामी आल्ली माथिको टर्म गर्छौँ, 9 को गर्छौँ। 9 को फ्याक्टोरियल यति आएको छ। हजुरहरु क्याल्कुलेट गरेर हेर्नुस् यो करेक्ट हो कि होइन भनेर। फेरि इन्टर द नम्बर भनेको छ 3 क्याल्कुलेट गर्छु, 2 3 = 6 इन्टु 2 1 इन्टु 2 इन्टु 3 भनेको 6 आउँछ। र हाम्रो यो प्रोग्राम पनि कम्प्लिट भएको छ। यो पक्कै बुझ्नुभयो होला लुप कसरी रन गर्छ। यदि तपाईहरुलाई f = 0 बाट सुरु गर्यो भने के हुन्छ त भन्ने लाग्न सक्छ। f = 0 बाट सुरु गर्यो भने 0 आयो। फ्याक्टोरियल अफ 8 भनेको 0 आइदियो किनभने फ्याक्टोरियल भनेको हामीले यहाँ मल्टिप्लाई गरेको छौँ। यहाँ त
के युज त गर्नु पर्दैन 0 मल्टिप्लाई बाई आई भनेको त 1 बाट सुरु हुन्छ फेरि 0 मल्टिप्लाई बाई 1 प्लस 0 मल्टिप्लाई बाई 2 प्लस 0 मल्टिप्लाई बाई 3 प्लस हुँदाहुँदै 0 मल्टिप्लाई बाई 8 हुन्छ अनि यस्तोको भ्यालु त 0 नआएर के आउँछ त हैन त्यही भएर यदि हामीले यहाँ 1 गर्यौं भने चाहिँ यहाँ 0 को सट्टा 1 हुन्छ र 8 को एक्ज्याक्ट फ्याक्टोरियल दिन्छ ल हेर्नुस् र साथीहरु हामीसँग भएको क्वेशन त सकिएको छ तर एउटा क्वेशन एड गर्छु अझै to find WETHR whether the given NUMBR number is prime or composite यो पनि एउटा इम्पोर्टेन्ट प्रब्लम नै हो मोस्टली एक्स हुन्छ एक्जाममा पनि र अरु टाइममा पनि यसको लजिक युज गर्नुपर्छ त्यही भएर हामी यो प्रोग्राम गर्छौं म चाहिँ प्राइम डट सी भनेर सेभ गर्छु यसलाई हामीले चाहिँ अब म्याथमा गराएको फर्मुला कता युज भयो भन्दै कम्प्लेन गरिरहेका हुन्छौ तर यहाँ चाहिँ प्राइम नम्बर र कम्पोजिट नम्बरको प्रब्लम गर्दाखेरि चाहिँ प्राइम नम्बर भनेको के हो र कम्पोजिट नम्बर के हो भनेर त हामीले म्याथमै पढेका थियौं र यदि म्याथबाट के हुन्छ भनेर स्किप गर्नुभएको भए पनि म एकचोटी भन्छु प्राइम नम्बर भनेको चाहिँ 1 ले अथवा आफैले मात्रै डिभाइड जाने अरुले चाहिँ डिभाइड नजाने हो र कम्पोजिट नम्बर भनेको चाहिँ अरुले पनि डिभाइड जाने हो सपोज 2 भनेको 2 ले आफूले मात्रै अनि 1 ले मात्रै डिभाइड जान्छ त्यही भएर 2 चाहिँ प्राइम नम्बर हो त्यस्तै नि 5 लाई नि 1 ले अनि आफूले मात्रै डिभाइड जान्छ त्यही भएर 5 पनि प्राइम नम्बर हो त्यस्तै नै प्राइम र कम्पोजिट नम्बरहरु हुन्छन् र दिएको नम्बर प्राइम हो कि कम्पोजिट नम्बर हो भनेर थाहा पाउनको लागि हामीले पहिला आइएनटी लुपको लागि आई चाहिहाल्यो सुरुमै युजरबाट इनपुट माग्ने यान नम्बर एउटा नम्बर हाल्नुस् भनेर भनिहाल्छौं हामीले printf what the spelling enter the NUMBR number भनेर सोध्छौं /n त्यसपछि गर्छौं स्क्यान f गर्छौं युजरबाट पर्सेन्टेज डी लिन्छौं कमा गर्छौं त्यसपछि एड गर्छौं कस्तो रमाइलो यति त है हामीले चाहिँ पहिला युजरबाट इनपुट माग्यौं अब प्राइम हो कि हैन भनेर चेक गर्नको लागि यदि n रिमाइन्डर इक्वल टु 0 आयो भने चाहिँ दिएको नम्बर प्राइम /n percentage d is not a prime number डिभाइड गर्दा रिमाइन्डर आयो भन्नुको मतलब त केही कुराले त्यो डिभाइड भयो भनेको हो नि त त्यही भएर त्यो प्राइम नम्बर भएन यहाँ मैले कोटेसन बिगारेको छु ओके कमा गरेर यान गर्छौं र ल यदि यानलाई चाहिँ सरी यानलाई आई ले डिभाइड गर्दा 0 आयो भने प्राइम नम्बर हो नत्र होइन भनेको 6 लाई 2 ले डिभाइड गर्दा हामीसँग रिमाइन्डर 0 आउँछ 3 ले डाइरेक्ट भाग जान्छ त्यही भएर यो प्राइम नम्बर होइन तर 5 लाई 2 ले डिभाइड गर्दा हामीसँग यहाँ समथिङ रिमाइन्डर आउँछ त्यही भएर यो कि 1 ले कि 5 ले मात्रै डिभाइड भयो त्यही भएर यो प्राइम नम्बर हो र हामी यसको लागि एउटा लुप चलाउँछौं फर लुप चलाउँछौं फर i = 0 i लेस देन दिएको नम्बर n i प्लस प्लस गर्छौं त्यसपछि ओपन ब्र्याकेट छुटाउनु भएन फर लुपको लागि एउटा ब्र्याकेट त पक्कै पनि हुनु पर्यो र यहाँ हामीले n i = 0 बाट नगरी i = 2 बाट गर्छौं किनभने हामीलाई थाहा छ अब 0 भनेको त उस भइहाल्यो 1 लाई पनि आफूले मात्र भाग जान्छ अरूले डिभाइड गर्ने कुरा भएन 2 लाई पनि कि 1 ले कि 2 ले आफूले मात्र जान्छ त्यही भएर प्राइम नम्बर हो भने पहिला थाहा छ त्यही भएर हामी 2 बाट लुप स्टार्ट गर्छौं र अब चेक गरौँ है त इन्टर द नम्बर भनेको छ हामी चाहिँ इन्टर द नम्बरमा 6 हाल्छौं हामीले एक्जाम्पल देखाएको छ नट प्राइम भनेर दुईचोटी देखायो किनभने हामीले यहाँ ब्रेक गर्नुपर्छ यहाँ BRE के ब्रेक गर्नुपर्छ र ओके
यसलाई रन गरेर इन्टर नम्बर बनेको छ 6 इन्टर गरे 6 is not a prime number बनिदिएको छ which is totally correct। त्यसपछि हामी यहाँ 5 गर्छौं 5 गर्दा केही आउटपुट दिँदैन किनभने हामीले यहाँ प्राइम होइन भने चाहिँ कन्डिसन दिएका छौं हो भनेको कन्डिसन दिएका छैनौं। यसरी तपाईहरुले आफैले प्राइम हो भने के कन्डिसन हुन्छ त भनेर आफै दिनुस् र प्र्याक्टिस गर्दै जानुस्। होपफुली यो भिडियो तपाईहरुलाई युजफुल भएको छ। यहाँबाट पक्कै नै केही न केही नयाँ कुरा त पक्कै सिक्नु भयो नै। मैले बारम्बार भनिराखेको छु यदि सिन्ट्याक्स र बेसिक राम्रोसँग बुझ्नु भयो भने हल्का क्वेशनहरु प्र्याक्टिस गरेपछि आफै प्रोजेक्टहरु गर्न सक्नुहुन्छ र द्याट मेक्स यु इफिसिएन्ट। र त्यति गर्नुभयो भने चाहिँ अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एकदम सजिलो हुन्छ। र नेक्स्ट भिडियोमा चाहिँ हामी सुरुमा एउटा गेम गरेर अहिलेसम्म जति बेसिक नलेजहरु लियौं हामीले सी प्रोग्रामको त्यो सबै कम्बाइन गरेर एउटा राम्रो गेम खेलेर चाहिँ अनि आफैले बनाएर खेलेर चाहिँ अनि हामी त्यसपछि नयाँ च्याप्टरमा इन्ट्रोड्युस हुनेछौं र स्टे ट्युन। साथीहरु हजुरहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि तपाईहरुलाई भिडियो इफेक्टिभ लाग्यो भने गिभ थम्स अप र यदि कस्तो कस्तो नराम्रो जस्तो लाग्यो अथवा युजफुल लागेन भने डिसलाइक द भिडियो एन्ड गिभ सम रिभ्यू कमेन्ट्स। तपाईहरु पनि मसँगै यहाँसम्म आइदिनु भयो धेरै नै खुसी लागेको छ र अब हामी पक्कै पनि नेक्स्ट भिडियोमा भेट्ने नै छौं। धन्यवाद।